फुटबल प्रतियोगिता चलिरहेको वालिङ खेल मैदानमा हेलिकप्टर अवतरण गरेपछि प्रभु हेलिकप्टरका पाइलट कुटिएका छन्। पोखराबाट चार्टर गरेर लगिएको हेलिकप्टर ल्यान्ड गरेपछि आक्रोशित युवाले क्याप्टेन डङ्गोलाई हातपात गरेका हुन्। खेलको पहिलो हाफ चलिरहँदा हेलिकप्टर खेल मैदानमा झारिएको थियो। खेल चलिरहेकै बेला बिना अनुमति हेलिकप्टर अवतरण गराएपछि आयोजक र हेलिकप्टरमा आएका समूहबीच विवाद चर्किएपछि उनीहरूमाथि स्थानीयले कुटपिट गरेका थिए। प्रभु हेलिकप्टरका क्याप्टेन रनेश डङ्गोलले उडान गरेको हेलिकप्टर बिना जानकारी खेल चलिरहेको मैदानको बीचमा ल्यान्ड गरिएको थियो। प्रशासनले हेलिकप्टरका पाइलट र उक्त हेलिकप्टरमा रहेका यात्रुलाई पक्राउ गर्ने तयारी गरिरहेको छ। अवतरण इमर्जेन्सी नभई आफू खुसी हेलिकप्टर अवतरण गराएर चलिरहेको खेल बिथोल्न खोजेको भन्दै विवाद भएको प्रत्यक्षदर्शीले बताएका छन्। बिहिबार अपराह्न स्याङ्जाको वालिङ नगरपालिका काठमा रहेको खेल मैदानमा प्रथम वालिङ गोल्ड कपमा दोस्रो सेमिफाइनलतर्फ आयोजक वालिङ रातो र एभेनरी एफसीको बीचको खेल चलिरहेको थियो। खेल चलिरहँदा मैदानमै हेलिकप्टर बसेपछि स्थानीय युवाहरू आक्रोशित बनेका थिए। वालिङ नगरपालिका नौका विनोद गैरे, खिमबहादुर थापा, सुशील थापाले उक्त हेलिकप्टर 40,000 रुपियाँमा चार्टर गरेर वालिङ लग्नु भएको थियो। हेलिकप्टर ल्यान्ड गर्दा मैदानका खेलाडीहरू भागेकाले ठूलो दुर्घटना हुनबाट भने जोगिएको छ। पाइलट डङ्गोलले भने यात्रुले दबाब दिएर बाध्य भएर खेल मैदानमै हेलिकप्टर अवतरण गरेको बताउनु भएको छ। अनुमति बिना खेल मैदानमा झारिएको हेलिकप्टरलाई कारवाहीको लागि जिल्ला प्रशासन कार्यालयले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जानकारी गराएको स्याङ्जाको प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीले बताउनु भएको छ। हेलिकप्टर वालिङ ल्याउने युवालाई समेत कारवाही गरिने उहाँको भनाइ छ।